हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिएस लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले योभन्दा अगाडि तपाईँहरूलाई रेसियो एन्ड प्रपोर्सन भन्ने च्याप्टर पढाइरहेको थिएँ र त्यसमा हामी रेसियो भन्ने पोर्सनमा काम गर्दैछौँ है। र रेसियोमा चाहिँ हामीले सबै चिजहरू यताउता सकाएर हामी अहिले यो एक्सर्साइज गर्दैछौँ र योभन्दा अगाडि चाहिँ मैले यो एक्सर्साइज गराएको थिएँ है। र आज चाहिँ म के गर्छु भन्दा त्यही कन्टिन्यू गर्छु। ल त्यही कन्टिन्यू गरौँ होला, त्यही कन्टिन्यू गरौँ है। यो चाहिँ थियो, यो भयो। ल सुरु गरौँ। म क्वेसन लेख्छु, तपाईँहरू रेडी भएर बस्नु है। के भन्दैछ क्वेसनले भन्दाखेरि यो चाहिँ क्वेसन नम्बर 7 छ है। के भनिरहेको छ भन्दा वाट इज द एक्चुअल डिस्टेन्स बिट्विन टू places which is represented by represented by 3.2 centimeter on a map if the map is drawn on the scale of drawn to the scale 1:5 1 2 3 यस्तो भनेर दिएको छ। अब यसमा हामीले यो म्यापको कन्सेप्ट हो है। तपाईहरूलाई यो पछि पनि काम लाग्छ, सोसियलतिर पनि कतै कतै स्केलिङमा काम लाग्छ, ग्रेड 10 तिर है। र हामीले पछि लास्टतिर कता पढ्नु पनि पर्छ यसको बारेमा। अब त्यसको बारेमा चाहिँ हेरौँ है। म्यापमा चाहिँ हामीले यस्तो खालको देखिराखिन्छ प्राय है, यति युनिट इक्वल्स टु यति अथवा के यस्तै लेखेको देखिन्छ। यो चाहिँ खासमा रेसियोमा दिएको हुन्छ है। अब हामीलाई यहाँ युनिट सेन्टिमिटर दिएको छ भने पछाडि यसले भन्न खोजेको चाहिँ 50,000 सेन्टिमिटरलाई 1 युनिट बनाएको छ यहाँनिर भनेर भन्न खोजेको हो है। यसलाई अब कस्तो भन्दाखेरि नि 1/50,000 भनेको यसको युनिट हो है। स्मलर भ्याल्यु भनेको कति भयो, 1 भयो। अब यसलाई हामीले कसरी गर्छौँ भन्दाखेरि यो भनेको चाहिँ 3.5/x भने जस्तो हो है। 1 युनिट भनेको यति सेन्टिमिटर हो भनेदेखि यदि त्यो म्यापमा 3.5 देखाएको छ भने एक्चुअलमा डिस्टेन्स कति हो भनेर सोधेको हो हामीलाई। यहाँ युनिट भन्दा सेन्टिमिटर भयो, यो सेन्टिमिटर। यसलाई कसरी जसरी गर्दा नि हुन्छ। अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ है। एउटा तरिका छ, गिभन 1 सेन्टिमिटर इन म्याप इज कति भनेको छ 50,000। सो 3.5 सेन्टिमिटर इन म्याप इज यहाँनिर 3.5 भए पछाडि 3.5 टाइम्स 50,000 भनेर भन्न सकिन्छ। यति सेन्टिमिटर यो भनेको कति आयो, 3.5 इन्टु 50,000 भनेको 175,000 चाहिँ सेन्टिमिटर हुन्छ। एउटा यति मात्रै लेख्दा पनि पाउनुहुन्छ। यदि तपाईँहरूलाई रेसियोकै टर्ममा लेख्न मन छ भने चाहिँ रेसियोबाट नै गर्नु मन छ भने चाहिँ यस्तो पनि गर्न सक्नुहुन्छ है। यो अल्टरनेटिभ मेथड है। लेट एक्स बी द एक्चुअल डिस्टेन्स देन according to question क्वेसनले भनेअनुसार के छ त यहाँनिर। क्वेसनले भनेअनुसार के देखियो भन्दा 1/50,000 भनेको 3:5/x जस्तो देखियो। x भनेको एक्चुअल डिस्टेन्स यो म्यापमा। त्यसै गरी
यो भनेको एक्चुअलमा 50,000 सेन्टिमिटर भनेको म्यापमा 1 सेन्टिमिटर काउन्ट गरेको छ है। भनेको यतापट्टिकोले त मेजर नै दिएको छ। अब यसमा क्रस मल्टिप्लिकेसन गर्न सकिन्छ। यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई गर्नुहोस् त कति आउँछ? और x इजिकल्स टु 3.5 इन्टु 50 1 2 3 भनेको कति आयो? 17523 युनिट लेख्न नबिर्सिने है। ल यति नै हो कुरा, जताबाट गर्दा नि हुन्छ, जुन सजिलो लाग्छ त्यही गर्नु होला है। यसरी सल्भ गर्ने। ल अर्को क्वेसन छ। अर्को क्वेसन चाहिँ हाम्रो के छ भन्दाखेरि अर्को नि यस्तै रहेछ। द डिस्टेन्स बिट्विन the place in centimeters, sorry, the distance between two places is 18 किलोमिटर। दुईटा प्लेसको डिस्टेन्स 18 किलोमिटर। इफ द म्याप स्केल इज 1 4 1 2 3 4 5 find the distance between the place in centimeters। drawn in map। अब यहाँनिर हामीलाई के भनेको छ भन्दाखेरि क्वेसनले के भन्छ, कुनै एउटा पोइन्टदेखि अर्को पोइन्टसम्मको डिस्टेन्स मानिलियो। अब गाडीको रोड म्याप यस्तै केही होला। ल यो बाटो ट्राभल गर्न चाहिँ लाग्दो रहेछ कति? यो बाटो ट्राभल गर्न 18 किलोमिटर रहेछ। अब यो एक्चुअलमा चाहिँ 18 किलोमिटर यति लामो थियो, तर यसलाई चाहिँ हामीले म्यापमा बनाउँदा सानो बनाएको रहेछौँ के, यसरी एकदमै सानो बनाएको रहेछौँ यो पोइन्टलाई है। अब म्यापमा चाहिँ के रहेछ रेसियो? म्यापमा एक्चुअलमा 4 लाख, एक्चुअलमा 4 लाख सेन्टिमिटर भएको ठाउँलाई म्यापमा 1 सेन्टिमिटरमा देखाइँदो रहेछ। भनेको त्यो स्केलिङ हो क्या, त्यो स्केलिङमा पढ्नुपर्छ तपाईँहरूले। त्यसरी देखाइँदो रहेछ भने एक्चुअलमा 18,000 पनि होइन, यो 18 किलोमिटर भनेपछि त के भयो? 18 लाख पो पुग्यो क्यार है। 18 लाख सेन्टिमिटर भनेको चाहिँ म्यापमा कति देखाउँछ त भन्न खोजेको हो। यो धेरै गाह्रो कुरा छैन यसमा। हेर्नुहोस् है के गर्नु पर्यो, ठ्याक्कै अहिलेको जस्तै कुराहरू हो यो चाहिँ। यो चाहिँ कसरी भन्न सकिन्छ भन्दाखेरि 4 लाख सेन्टिमिटर इन एक्चुअल इज 1 सेन्टिमिटर इन म्याप। युनिटरी मेथड लगाउँदाखेरि है यो चाहिँ। युनिटरी मेथडको बारेमा हामीले पछि पढ्छौँ। 4 लाख सेन्टिमिटर इन एक्चुअल इज 1 सेन्टिमिटर हो भने 1 सेन्टिमिटर इन एक्चुअल इज, हेर्नुहोस् है 1 सेन्टिमिटर भनेको 1/4 लाख, यो सेन्टिमिटर इन म्याप। अब यो युनिटरी मेथड लगाएको है अहिले मैले, तपाईँहरूले पछि पढ्नुपर्छ यसको बारेमा। यो भइसके पछाडि अब के गर्न सकिन्छ त भन्दाखेरि यसमा 1 इन्टु पहिला सुरुमा त 18 किलोमिटर भनेको कति भयो? 18,000 मिटर। 18,000 मिटर भनेको 18 लाख सेन्टिमिटर। अब यसमा 18 लाख, यसमा 18 लाखले मल्टिप्लाई गर्छ, यता नि मल्टिप्लाई गर्नु पर्यो। 18 लाख सेन्टिमिटर इन एक्चुअल इज 1/4 लाख इन्टु 18 लाख इन म्याप, सेन्टिमिटर इन म्याप। यो भनेको के भयो त? और 18 1 2 1 2 3 सेन्टिमिटर इन एक्चुअल इज यहाँको 5वटा 0 गयो, 5वटा 0 गयो। 18 डिभाइड बाई 4 भनेको 4.25 हुन्छ कि 18 डिभाइड बाई 4 भनेको आउँदो रहेछ 4.5 सेन्टिमिटर
इन म्याप, यो भयो एउटा तरिकाले। यसको अल्टरनेटिभ भनेको रेसियोको फर्ममा लेख्नु पर्दाखेरि चाहिँ के भन्ने, लेट एक्स बी द डिस्टेन्स इन म्याप भनेर भनियो भनेदेखि के हुन्छ त, म्यापमा चाहिँ 1/4 लाख, त्यसै गरी उतापट्टि चाहिँ हामीलाई एक्चुअलमा दिएको 18 लाख छ नि होइन, 18 1 2 3 4 5 बाई एक्स भने यसलाई यता मल्टिप्लाई गर्ने, और 18 1 2 3 4 5 बाई 4 1 2 3 4 5 इज इक्वल्स टु एक्स। 5वटा गयो 5वटा गयो, और एक्स इज इक्वल्स टु 18/4 भनेको 4.5 सकियो। यहाँनिर सेन्टिमिटर लेख्न नबिर्सिने है त, सकियो है। यसरी सल्भ हुन्छ, केही पनि गाह्रो हुँदैन त्यस्तो खासै। ल अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा चाहिँ 8 को ए भन्छ, डिभाइड ₹84 इन 1:2 को रेसियो। कुनै पनि टोटल युनिटलाई हामीलाई रेसियोमा कन्भर्ट गर्नु छ, के अरे कुनै पनि एउटा टोटल युनिटलाई हामीले रेसियोको हिसाबमा केही अंशमा डिभाइड गर्नु छ भने के गर्ने, पहिला सुरुमा त्यसको कमन मल्टिपल सपोज गर्ने। कमन मल्टिपलमा त्यो टोटलकोसँग मिसाएर इक्वेसन बनाइयो भने त्यसबाट त्यो कमन मल्टिपलको भ्यालु थाहा हुन्छ। कमन मल्टिपललाई रेसियोको युनिट जुन यो छ नि यसमा र यसमा मल्टिप्लाई गऱ्यो भने एन्सर आउँछ है। कसरी गर्ने भन्दाखेरि मैले लेखेर देखाउँछु। लेट एक्स बी द कमन मल्टिपल। एक्स कमन मल्टिपल भयो भने के हुन्छ, देन अब यो रुपिस भनेको छ, देन द मनी इज एउटा भयो 1x भनेको x मात्रै एन्ड 2x, एउटा x एउटा 2x है। यो भइसके पछाडि वी हेभ के भएको छ त, कमन मल्टिपल त भनेको छ दुईटा युनिटलाई जोडेर 84 बनाउनु पर्ने हो भनेपछि x + 2x भनेको ₹84 हुनुपर्ने हो, और 3x भनेको ₹84, और 28 3 84 हुन्छ कि जस्तो लाग्छ मलाई, हो कि जस्तो लाग्छ। 28 × 3 और x इज इक्वल्स टु ₹84/3, यो भनेको 28 इज इक्वल्स टु ₹28। अब हामीले कमन x को भ्यालु पत्ता लगाइसके पछाडि x भन्दा अर्को के छ, 2x। 2x इक्वल्स टु 2 × x, x भनेको 28, यो भनेको ₹28 2 जा 356 है, 56 यो भयो। ल अब पत्याउनु हुन्न भने जोडेर हेर्नुहोस् है। 28 + 56 भनेको 84, सकियो कुरा। यसरी सल्भ गर्ने है। ल अब यसको बी नम्बर छ, 8 को बी। 8 को बीले के भनिरहेको छ भन्दा, 8 को बी छ, 8 को बीमा चाहिँ द रुपिज 140 इज डिभाइडेड बिट्विन रहेछ, बिट्विन राम एन्ड हरि in the ratio of 3:4, 3:4 को रेसियोमा त्यसलाई रामलाई र हरिलाई पैसा दिएको रहेछ 140 रुपैयाँ। फाइन्ड द सेयर्स अफ इच बिट्विन देम। फाइन्ड द सेयर्स अफ इच अफ देम। तिनीहरू के भनेको छ भन्दाखेरि 140 रुपैयाँ चाहिँ राम र हरिलाई दिएको रहेछ 3:4 को रेसियोमा भने हामीलाई पत्ता लगाउनु पर्ने के छ, तिनीहरूले कति कति पैसा पाए त भनेर पत्ता लगाउनु पर्ने छ है। यसमा गाह्रो कुरा केही पनि सोधिएको छैन, बस हामीलाई त्यही अहिलेको जस्तै नै के गर्नु पर्यो, पहिला सुरुमा एउटा कमन मल्टिपल सपोज गर्ने। ल स्टेप हेर्नुहोस् है। लेट एक्स बी द कमन मल्टिपल।
मल्टिपल। त्यसो हो भनेदेखि रामले पहिला यहाँ के भनेको छ, राम अगाडि छ, रामको भ्यालु अगाडि, र हरि पछाडि छ, हरिको भ्यालु पछाडि। भने पछाडि के हुने भयो त, द अमाउन्ट, द सेयर भनौँ न, द सेयर अफ राम इज 3x, किनकि कमन मल्टिपल x छ, र द सेयर अफ हरि इज 4x, किनकि हरिको 4 छ। अब अनि कमन मल्टिपल x छ, त्यही भएर है। त्यसो भनेदेखि हामीले के भन्न पायौँ त, देन वी नो, हामीलाई के थाहा छ त, टोटल अमाउन्ट 140 हो भन्ने थाहा छ। हरिले, रामले पाएको र हरिले पाएको टोटल अमाउन्ट भनेको 140 हो, अथवा 7x इक्वल्स टु 150, अथवा x इज इक्वल्स टु 140/7, अथवा यो र यो काट्नुहोस्, बाँकी रह्यो कति, 20, यो भनेको 20। Therefore सेयर अफ राम इज इक्वल्स टु कति भयो, सेयर अफ राम भनेको, रामको 3x थियो, यो भनेको 3 × 20, यो भनेको 60, एउटा कुरा। र अर्को छ सेयर अफ हरि, हरिको सेयर भनेको कति थियो, 4x, यो भनेको 4 × 20, यो भनेको 80, सकियो है। ल यहाँ रुपिज लेख्न नबिर्सिने। अब यस पछाडि हामी अर्को क्वेसन सल्भ गर्छौँ। अर्को क्वेसनले चाहिँ के भन्दैछ भन्दाखेरि, अर्को क्वेसन छ यहाँनिर, एन एलोए कन्टेन्स कपर एन्ड जिङ्क। एउटा एलोए भन्नुको अर्थ यस्तो मटेरियल जुन चाहिँ मेटलहरू मिलेर बनेको हुन्छ, यसलाई हामीले के भन्छौँ, एलोए भन्छौँ है। इन द रेसियो 3:7, find the mass of the metals in 750 ग्राम अफ एलोए। यो एलोए भनेको चाहिँ कस्तो मटेरियल हो रे, 2 वा 2 भन्दा बढी मेटलहरू मिसिएर कुनै अर्को एउटा मटेरियल बन्छ भने त्यसलाई हामीले एलोए भन्छौँ है। र एलोएमा यहाँनिर के भनेको छ, कपर र जिङ्कको कम्बिनेसन भनेको त्यो एलोए हो भनेर भन्छ। कपर र जिङ्क मिसाएर बनाएको एलोए रहेछ। र के भन्छ, 75 कि 750 भनेको चाहिँ यसको 750 भनेको चाहिँ हामीलाई के दिएको छ, एलोएको वेट दिएको छ। एलोएको वेट 750 छ भने अभियसली त्यो दुईटा कपर र जिङ्कको सम भनेको नै 350 हुनुपर्छ। ल कपर र जिङ्कको सम चाहिँ कसरी निकाल्ने, पहिला सुरुमा कमन मल्टिपल राख्ने, लेट एक्स बी द कमन मल्टिपल। अब यस्तो हो भनेदेखि कमन मल्टिपल भनेर सपोज गरेको हो भनेदेखि चाहिँ के गर्नु पर्यो, अब लेख्नु पर्यो यहाँनिर के भयो त, देन मास अफ कपर भनेको कति भयो, मास अफ कपर भनेको अगाडि कपर लेखिएको छ, त्यही भएर रेसियोको अगाडिको कपरको हुन्छ। मास अफ कपर भनेको कति छ, 3, अनि कमन मल्टिपल एक्स। त्यसै गरी मास अफ कपर पछाडि अर्को के छ, जिङ्क भनेको कति भयो 7x। वी नो, हामीलाई थाहा छ नि त यसको राज, हामीलाई के थाहा छ त, दुईटाको सम भनेको नै एलोएको टोटल मास हो, द्याट इज 750 ग्राम, और 7 + 3 भनेको 10, 10x इज इक्वल्स टु 750 ग्राम, 0 र 0 क्यान्सेल, और x इज इक्वल्स टु 75 ग्राम। यो भइसके पछाडि therefore 3x इज इक्वल्स टु 3 × 75, जुन भनेको 175 हो, एउटा कुरा। र अर्को चाहिँ के छ, अर्को भनेको ल यति नै छ है त। अर्को भनेको चाहिँ 7x
7x भनेको 7 × 75, यो भनेको 490 मा 35 जोड्नु पर्यो। 490 मा 35 525 है। 525 यहाँनिर जी लेख्न नबिर्सिने, युनिट लेख्नुपर्छ है। ल यति नै हो आजको लागि। आज हामीले यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरूको सोल्युसन लिएर आउँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर पढ्दै गर्नु होला। केही प्रब्लम भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 98 495 95 895 मा फोन गरेर आफ्नो प्रब्लमहरू चाहिँ हामीलाई बताउन सक्नुहुन्छ है त। ल यति नै हो। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है। त्यो भन्दै बिदा माग्छु। धन्यवाद।